जतिसुकै शक्तिशाली होस् राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस् नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन दण्ड पाउनु पर्दैन जतिसुकै शक्तिशाली होस् जुनसुकै पदमा बसेको होस् हातमा पाक दोस् कलम होस् नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ चल्छ जतिसुकै शक्तिशाली होस् जतिसु जुनसुकै ताकत भएको होस् कुन आम नागरिकहरूले निकेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन कानुनले कारवाही गर्नु पर्दैन त्यसैले सुशासनको आजको दिनको मन्त्र भनेको कानुनको शासन विधिको शासन चाहे जग्गा मिच्ने होस् जग्गा हडप्ने होस् चाहे नागरिकताको कृत्य गर्ने होस् चाहे सहकार्यमा ठग्ने होस् यताको होस, होस। होस् उताको होस् जुनसुकै दलको होस् दलभन्दा बाहिरको होस् जतिसुकै शक्तिशाली होस् कसैले पनि उन्मुक्ति पाउनुहुन्न एउटा सर्वसाधारण नागरिकले एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागु हुनुपर्छ